अनि पिता त्यो आनन्दको देशमा तपाईँले लानुभयो, धन्यवाद दिन्छौँ। र अब हामी सबै भेला भएको छौँ र आजका सबै सेवकाई तपाईँ प्रभुको हातमा राखेको छौँ। सन्देशवाहक आफ्नो दासहरूलाई तपाईँ प्रभुले करुणा गर्नुहोस्। सबै प्रकारको सेवकाईमा हामी आशिष चाहन्छौँ। भाइ वंशो अनि सम्पूर्ण परिवारलाई तपाईँले करुणा गरिदिने काम गर्नुहोस्। तपाईँको तर्फबाट तपाईँको शान्ति र सान्त्वना तपाईँले दिने काम गर्नुहोस्। किनकि यो बिछोड क्षणिक मात्र हो, एउटा जिउँदो आशा छोडेर जानुभएको छ। त्यो आशामा हामी विचलित हुने छैनौँ। तपाईँले तर्फबाट तपाईँले हामीलाई सबैलाई दया गर्ने काम गर्नुहोस्। सम्पूर्ण सेवकाई तपाईँ प्रभुको हातमा अर्पण गर्दै प्रार्थनालाई धन्यवाद सहित मसीह नाम पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। अब हामी एउटा यो 2016 को 8 नम्बर गीत गाउँछौँ। अनि भाइ केलाई हेरेर बस्यो पढ्दैलाई यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि। यो संसार एक दिन जानु छ छोडी, चाहे हामी महलमा बसौँ, चाहे हामी झुप्रोमै बसौँ, चाहे हामी महलमा बसौँ, चाहे हामी झुप्रोमै बसौँ, यो त सबै एक दिन जानु छ छोडी, यो त सबै एक दिन छोडी जाने नै हो। संसार त केवल परदेश हो, संसार त केवल परदेश हो, परदेशी हामी स्वर्गका यात्री हौँ, परदेशी हामी स्वर्गका यात्री हौँ। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका
लागि यो संसार एक दिन जानु छ छोडी दुःखहरूमा आनन्दित बसौँ सङ्कष्टमा धीरज धरौँ दुःखहरूमा आनन्दित बसौँ सङ्कष्टमा धीरज धरौँ यो त सबै थोरै समयका लागि नै हो यो त थोरै समयका लागि नै हो त्यसपछि सधैँ आनन्दित हुन्छौँ त्यसपछि सधैँ आनन्दित हुन्छौँ क्षण भएको दुःख फेरि अनन्त सुख क्षण भएको दुःख फेरि अनन्त सुख यो संसार एक दिन जानु छ छोडी यो संसार एक दिन जानु छ छोडी केवल जीवनका मेटा यादहरू छोडी केवल जीवनका मेटा यादहरू छोडी सम्झना पनि सधैँभरिका लागि सम्झना पनि सधैँभरिका लागि यो संसार एक दिन जानु छ छोडी बस्नु छ धेरै बस्नु छ थोरै बस्नु छ धेरै बस्नु छ थोरै आखिर हाम्रो कर्तव्य स्वर्ग हो यो संसार एक दिन जानु छ छोडी यो संसार एक दिन जानु छ छोडी केवल जीवनका मेटा यादहरू छोडी केवल जीवनका मेटा यादहरू छोडी सम्झना पनि भरिका लागि सम्झना पनि सधैँभरिका लागि यो संसार एक दिन जानु छ छोडी त्यही मम्मीको विषयमा उहाँले केही साक्षीहरू बताउनुहुन्छ।
त्यही हुनु छोटो प्रार्थना गर्छौँ ल। जिउँदो परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रहमा मुक्ति छल बचाउनु भयो। आमाले चाहिँ कसरी प्रभुलाई विश्वास गर्नुभयो र कसरी प्रभु पाउनुभयो भन्ने एउटा छोटकरी हो। आमा मसँग बस्नु हुँदाहुँदै हाम्रो बिहान बेलुकी पारिवारिक त्यतिखेर प्रभुलाई विश्वास गर्नुभएको थिएन। तर वचन सुन्नुहुन्थ्यो अनि कयौँ साल 2 साल जस्तो अगाडि नै आएर बसेको थियो। 12 वर्ष चाहिँ प्रभु पाउनु भएको भयो। 2 सालसम्म उहाँले प्रभुलाई विश्वास गर्नु भएको थिएन। तर सङ्गतिमा बसिरहनुहुन्थ्यो फ्यामिली क्लासमा। सधैँ नै मैले आमालाई आमा प्रभुलाई विश्वास गर्नुपर्छ भन्दाखेरि टाउको मात्रै हल्लाउनुहुन्थ्यो। अन्त 2008 मार्च महिना चैत 18 तारिक मैले लेखेर लागेको थिएँ। त्यो दिन हाम्रो फ्यामिली क्लास थिए। त्यो दिनको पाठ थियो यो उसको किताब 24 अध्याय। अनि त्यो पाठमा 15 पदमा लेखेको छ युसुफले भने म र मेरो घराना परमप्रभुको सेवा गर्छु भनेर। फ्यामिली क्लास सक्ने बित्तिकै मैले आमालाई सोधेँ, आमा परमेश्वरको वचनले यस्तो भन्छ, तपाईँ त हाम्रो घरानाको हो। आमालाई तपाईँ बुझ्नुहोस् मात्रै, म तपाईँलाई कर्कप गर्नु हुँदैन पनि, हामीले तपाईँलाई जबरजस्ती गर्नु पनि हुँदैन। आमा तपाईँले जबरजस्ती प्रभुलाई विश्वास गर्नु हुँदैन, हाम्रो करले पनि हुँदैन, तपाईँको हातमा छोडिदिएको छु। त्यो दिन आमाले हुन्छ म आज प्रभुलाई विश्वास गर्छु भन्नु अनि स्वीकार गर्नुहुन्छ, ग्रहण त गराए। तर आत्मिक आमा चाहिँ हाम्रो बढी पिस्किला, जो अहिले हुनुहुन्न, कालेपडाको बढी। उहाँले आफ्नो घरमा 1 हप्ता राखिकन आमाको सङ्गत किन्नुभयो। अनि आमाले निरन्तर पिस्किला बढीको कुरा गर्नुहुन्थ्यो। पिस्किला बढीले कसरी प्रभु आफ्नो गवाई दिनुभएको रहेछ। अनि मेरोमा आउनुभयो, लिएर आएँ। बढीले आफ्नै घरमा राख्नुभयो आमालाई 1 हप्ता। त्यहाँबाट आमालाई लिएर आएँ। आमाले त्यहाँबाट बढीको गवाई आमाले दिनुहुन्थ्यो। अनि आमाले भन्नुहुन्थ्यो कालेबडालाई, त्यसै बढीले प्रभुको दास बनाएको रहेछ। उहाँले पहिला प्रभु पाएको रहेछ, कस्तो टर्चर गरेको रहेछ बडाले आमा बढीलाई। अहिले बढीको प्रार्थनाले अहिले बडाले स्याउनुपर्छ। अनि त्यस प्रकारले आमाले नै मलाई पिस्किला बढीको गवाई सेयर गर्नुहुन्थ्यो। अनि तपाईँ खुसी छ भने म खुसी छु। अनि परमेश्वरको लोक घरमा आउँदा अति नै खुसी हुन्थ्यो, अति नै आनन्दित हुन्थ्यो। अनि जब आमा वृद्धाकालमा आमाले त लुगा धुनु खोज्नुहुन्थ्यो, अन्त मैले दिन्थेँ म लुगा धुन्थ्यो। जब म बाथरुममा पस्थेँ आमाको लुगा धुँदा मेरो आमा मलाई 9 महिना गर्भमा राखेर कति दुःख पुग्यो होला। म बाल्यकालमा मलाई अम्लीमा डोराएकोला, मैले त्यो कालो पाइखानाहरू गर्दा मेरै आमाले धुइदियो होला। आज म कति भागेँ भने मेरो आमाको लुगा धुनु मैले सेवा गर्नु पायो भने बाथरुममा रुँदै लुगा धुन्थेँ। प्रभुले यो सौभाग्य मलाई आमाको सेवा गर्नु दिनुभयो। अनि जहिले पनि म आउने घरमा खाना खानु पर्दाखेरि पहिला मलाई तिमीले खायो भन्ने आमा आमालाई खाना खुवाएपछि अब तिमीले पनि
घाउ अनि तब 31 तारिकको दिन आमा बिसन्चो हुनुभयो। त्यहाँबाट मैले हस्पिटल लिएर गएँ। हस्पिटल लिएर जाँदा डक्टरले सल्लाह दिनुभयो। डक्टरको सल्लाह अनुसार घरमै उपचार गरेँ। जान्नु मान्नुहुन्थेन। अनि हिजो पनि मैले जबरजस्ती लिएर गएँ। मान्नु भएको थिएन। रिक्वेस्ट गरेर जबरजस्ती फकाएर लिएर गएँ। गएर त्यस पश्चात हस्पिटल एडमिटको कुरा गर्दा मान्नु भएन। फर्किने नै कुरा गर्नु। अनि हामीले सल्लाह गऱ्यौँ। दाजुलाई फोन गऱ्यो, दिदीहरूलाई फोन गऱ्यो, सबैले ल्याउनु घरमा। घरमा ल्याइ पुऱ्याउँदा यहाँनिर गाडीबाट उत्र्यो। हाम्रो दिदी मार्मा भन्ने काकाको छोरी हुनुहुन्थ्यो, बात बोल्नुभयो। त्यहाँबाट भित्र पसेर यहाँ बाटोमा हाम्रो भाइ शीतललाई देखाउनु भयो। त्यो शीतललाई नै भने हजुर भने भित्र जस्तो दैलो भित्र पस्यो त्यस्तै हाँस्नुभयो। यति बजी हाँस्नुभयो। मैले आमा घरमा आउँदा त हाँस्नु, म हाँस्नु। आमाको हँसी म कहिले भुलिँदिनँ। प्रभुले दिनुभएको जुन शान्तिको हँसी चाहिँ आमाले हिजो देखाउनु भएको। त्यस कारणले गर्दा आमालाई म सोध्ने गर्थेँ, आमा हामी कहाँ जान्छौँ भनेर। स्वर्गीयमा भन्नुहुन्थ्यो। अनि हाम्रो दाजु मालारीबाट विकास दाजु सायद दिदीहरू आउनु भएको थियो। सायद शुक्रबार, अग्लो शुक्रबारको दिन। त्यतिखेर आमाले प्रार्थना गरेर प्रभुलाई समर्पित गर्ने, म खुसी छु प्रभु, तपाईँको राज्यमा जानु, तपाईँले मलाई बचाउनु भयो, तपाईँले मलाई तपाईँको छोरी बनाउनु भयो। उहाँले प्रार्थना गर्नुभयो। अनि आमालाई म सधैँ सोध्ने गर्थेँ, खुसी छु कोची। अन्त अस्ति एक हप्ता अगाडि चाहिँ के भयो भनेदेखि बिहान पाखा उसले बुहारीको लालसा गर्नुभयो। मलाई सबैलाई भेटेँ। अब बुहारीलाई चाहिँ मैले नभेट्ने रहेछ भन्दा पनि त्यस्तो भन्नु हुँदैन। बिहान 7 बजीको कुरा। अनि मैले उसलाई फोन लगाएँ, आमाले यस्तो भन्नुहुँदैछ, तिमी अनलाइनमा आऊ, भिडियो कलमा आऊ भने। ऊ तुरुन्तै आइहाल्यो। आमासित आमाले भन्यो जयबिसी चाहन हाम्रो त भेट नहुने रहेछ भन्नुभयो। अन्त उसले पनि रुँदै भन्यो होइन त्यस्तो नगर्नु, तपाईँ त जाति हुँदैछ, हामी प्रार्थना गरिरहेको छौँ भन्नु। हो नि भन्यो। अन्त सेलिना खोइ भने चाको दिदीलाई बोलाउनु भयो। अरे दिदीलाई पनि त्यस्तै भन्नुभयो, हामी त अब नभेट्ने रहेछ, त्यस्तो भन्नु हुँदैन मा, जाति हुँदैछ। तपाईँ खुसी हुनुहुन्छ? म खुसी छु। तपाईँ आनन्दित छ? म एकदम आनन्द छ। प्रभु म खुसी छु, म एकदम खुसी छु। आमाले यस्तो यो शब्द दिनुभयो। अनि हिजो भित्र बस्दा यति खुसीको साथमा हाम्रो मारो नानाले नै भन्नुभयो, हामी त हाँसी सुत्नुभयो भनेर। अनि यस प्रकारले मलाई जिउँदो आशा छ है, मेरो आमालाई म एकदम परमेश्वरको राज्यमा भेट्छु। यस कारणले गर्दा जस कसैले आज आमालाई भेट्न चाहन्छ भने यो जीवित प्रभु येशू मसीह स्वर्ग लाने बाटो उहाँ मात्रै हुनुहुन्छ। उहाँ भएको अरू कोही छैन भनेर परमेश्वरको पवित्र शास्त्रमा बाइबलले। अनि आमालाई योपालि दिनुभएको परमेश्वरले प्रतिज्ञा, यिर्मया किताब 24 अध्यायको 7 पद, उहाँले आफ्नो प्रजा बनाउनुहोस् भन्थ्यो। अनि आमालाई त्यो प्रतिज्ञा मैले दिएर दाबी गर्दा आमाले भन्नुहुन्थ्यो, तपाईँले त मलाई मेरो तपाईँको छोरी पो बनाएछ प्रभु भनेर आमाले यसरी प्रार्थना गर्नुहुन्थ्यो। त्यो प्रतिज्ञालाई आमाले दाबी गर्नुहुन्थ्यो। हेर छोरा, मैले 12 वर्ष भयो प्रभु पाएको, बाइबल खोलेर मलाई 12वटा प्रतिज्ञा आमाले देखाउनुहुन्थ्यो। आमालाई दिएको प्रतिज्ञा आमाले बाइबलमा चेपेर राख्नुहुन्थ्यो। अनि सधैँ त्यो प्रतिज्ञालाई आमाले हेर्ने गर्नुहुन्थ्यो। अनि मलाई पनि जिउँदो आशा छ, एक दिन म पनि यो संसार छोड्छु, मेरो आमालाई म निश्चय भेट्छु। यो चाहिँ प्रभु येशू मसीहले मलाई दिनुभएको छ। अनि जस कसैले प्रभु येशू मसीहले विश्वास गर्नुहुन्छ उसले पनि आमालाई भेट्ने निश्चय सक्नुहुन्छ। यति भन्दै म राख्दछु। अब हामीले मामको साक्षीहरू भाइबाट सुने। भाइ विकासले छोटकारीमा प्रार्थना गरिदिनुहोस्।
प्रेमी विश्वासयोग्य जीवित सत्य परमेश्वर जसले स्वर्ग र पृथ्वीलाई बनाउनु भयो, मनुष्य जातिलाई सृजना गर्नुभयो, युवा थोकका सृष्टिकर्ता तपाईँ हुनुहुन्छ। आज हामी यस दुनियाँमा सास लिइरहेका छौँ, हिँडिरहेका छौँ, बात गरिरहेका छौँ भने यो तपाईँको असीम दया करुणा अनुग्रहले मात्र हामी छौँ। परमेश्वर पिता लगायत हाम्रो प्रिय अङ्गीलाई पनि तपाईँ आफ्नो सबैको पूर्ण भएन अद्भुत प्रकारले बचाउनु उनको जीवनमा गर्नुभयो। त्यो स्वर्गीय आनन्दको लागि मेरो ऋणी आभारी छु। एउटा जीवित साक्षी उनको वृद्ध अवस्था र यो शरीरको क्षीण भएको अवस्थामा, रोगले पीडित भएको अवस्थामा पनि सधैँ उसको हसमुख अनुहारमा तपाईँको ज्योति मैले सधैँ देख्न पाएँ। मैले पनि आफ्नो छोरीसँग के कुरा बात गर्ने मौका पाएँ। केही कुरा सोध्ने मौका पाएँ। उनी यति खुसी थिए, उनको गुनासो केही थिएन। तपाईँ जब मैले सुनिरहेको थिएँ तपाईँको केही गुनासो, तपाईँको इच्छा आफ्नो छोरीलाई त्यो सुखमय देशमा लाने, अनि तपाईँले साँच्चै तपाईँले लानुभयो। तपाईँलाई हृदय खुली धन्यवाद चाहन्छु। यति सहज मृत्यु जसको कारणले गर्दा उनी सधैँ त्यो अनन्त जीवन प्रवेश गरिसके, हामी तपाईँलाई हृदय खुली धन्यवाद चाहन्छौँ। हाम्रो प्रिय आफन्तहरू धेरै छ, यस अनन्त जीवनको कुरा गर्नु बिके छ जान्छ। हाम्रो हृदयको प्रार्थना छ सम्पूर्ण हाम्रो परिवारलाई तपाईँले बचाइदिनु। मेरो नाना भेना, मेरो भाना भान्जीहरू जति शाखा सन्तान छन् सबैप्रति तपाईँको अनुग्रह रहे, यो हाम्रो प्रार्थना छ। शरीरमा हामी निश्चय दुखित छौँ। यो घरमा एउटा ज्योति निभेको जस्तो भयो संसार। प्रभुजी भाइ वंशुलाई माथिबाट त्यो सान्त्वना प्रदान गर्नु। बहिनी त आउनै सक्नु भएन, उहाँ पनि तपाईँको दया रहेको प्रभु, तपाईँको कृपा रहेको प्रार्थना छ। हाम्रो रहल परिवारमाथि तपाईँले दयाको हात राखिदिनुहोस्। भाइ वंशुलाई साहस हिम्मत तपाईँले दिइबक्सिनुहोस्। प्रार्थना छ उपस्थित लोकहरूका आवश्यकतालाई आफन्तहरू जति आउनुभएको छ आवश्यकता तपाईँले पुरा गर्नु। यो हृदयको प्रार्थना छ। आफ्नो दासले हात मारे भन्नुहोस्। आशिष पे समय चाहन्छौँ, दया गर्नुहोस् भन्ने प्रार्थना छ। आफ्नो छोरीलाई एउटा माध्यममा यो समयलाई बिल्कुल तपाईँको आत्मा सुम्पन्दै प्रार्थना बिन्ती धन्यवादलाई प्रभु यीशु मसीहको नाम स्वर्गीय पिता यसलाई सुनिग्रहण गर्नुहोस्। अब हाम्रोमा यहाँनिर सुतिरहनु भए तापनि हामीसँग आफ्नो दासहरू भइकन बोलिरहनु भएको छ। अझै पनि हामीसँग उहाँबाट सुझाव सल्लाह दिने चाहना प्रभुले राख्नु भएको छ। अब हामी प्रभुको दासबाट केही वचनहरू सुन्छौँ। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढौ र मानौ तिम्रो दिन जीवनमा सहायक पर्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, पढौ और मानौ सबैलाई जय मसीह।
आजको दिन हाम्रा यहाँनिर नाम लेखिएको रहेछ माइले लामा र हाम्रै आमा। उहाँलाई प्रभुले आफ्नो महिमामा लानुभएको कारणले गर्दाखेरि उहाँको पार्थिव शरीरलाई दफनाउनको निम्ति यो सेवका यस प्रकारले राखिएको छ परमेश्वरको वचनको आधारमा। र यस सम्बन्धमा भेला हुनुभएका सबै उहाँका परिवारका लोकहरूलाई, शाखा सन्तान, छरछिमेकी जतिजना हुनुहुन्छ, मित्रवर्ग, साथै प्रभुका जनहरू जो विभिन्न मण्डलीहरूबाट भेला हुनुभएको छ, हामी तपाईँलाई हाम्रो मुक्तिदाता प्रभु येशूको नाममा स्वागत जनाउँछौँ। र यो सेवकालाई वचनद्वारा हामी अब अगाडि बढाउनेवाला छौँ र हामी एक दुईवटा पदहरू परमेश्वरको वचनमादेखि पढ्नेछौँ र छोटकरीमा केही विचारहरू हेरिकन हामी फेरि पनि ग्रेभयार्डमा गइकन हामी यसपालि यो सेवकालाई हामी अन्त गर्नेवाला छौँ। सबभन्दा पहिला हामी भजन सङ्ग्रह किताब 116 अध्यायको 15 पद हामी पढ्नेछौँ। भजन सङ्ग्रह 116 अध्यायको 15 पदमा यस प्रकारले लेखिएको छ, परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ। परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ। अर्को पद हामी पढ्छौँ यशायाको किताबबाट, यशायाको किताब 57 अध्याय 57, आइजाया 57 57 अध्यायको हामी 1 अनि 2 पद पढ्नेछौँ। धर्मीजन नाश हुँदैछ तर कसैले यो कुरो हृदयमा राख्दैन, अनि करुणामय मानिसहरू लगिँदैछन् तर धर्मी जनता आउन लागेको विपत्तिको सामुबाट लगिएको हो भने कसैले विचार गर्दैन। ऊ शान्तिभित्र प्रवेश गर्नेछ, तिनीहरूले आफ्ना ओछ्यानहरूमा विश्राम लिनेछन्, आफ्ना सिधा चालमा हिँड्ने हरेक जन। धर्मीजनको मृत्यु ऊ शान्तिभित्र प्रवेश गर्नेछ। तेस्रो पद हामी यहाँनिर पहिलो थेसलोनिक किताब 4 अध्यायको 13 अनि 14 पदबाट हामी पढ्नेछौँ। पहिलो थेसलोनिका 4 अध्याय 13 अनि 14 पदमा यस प्रकारले लेखेको छ, तर हे भाइहरू हो, अरू आशा नहुनेहरू गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुति जानेहरूको विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ, किनकि यीशु मर्नुभयो र बौरेर उठ्नुभयो भने हामी विश्वास गर्दछौँ भने उसरी नै यीशुमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ। यो मृत्यु यहाँ जो पनि छ, आज प्रभु यीशु मसीहले के गर्नुहुन्छ, जुन प्रकारले उहाँ बौरेर उठ्नुभयो उहाँले बौरी उठाउनुहुनेछ र आफ्नो साथमा लानुहुनेछ। प्रभुले यो 3वटा पद पढाइमा हामीलाई आशिष दिएको हुन्, हामीसँग बात गरेका हुन्। सानो प्रार्थना हामी गरिकन वचन हामी अगाडि बढाउँछौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमी परमेश्वर पिता, तपाईँ धन्यको परमेश्वर, हाम्रो साथमा तपाईँ आउनुभएको थियो, हाम्रो साथमा रहनुभएको छ। अहिले पनि आफ्नो उपस्थिति हाम्रो बिचमा तपाईँले दिनुभएको छ, किन हामी तपाईँको नाममा जिउने लोगहरू हामी तपाईँलाई धन्यवादमा यो घरलाई पनि तपाईँले आफ्नो नाममा आज बचाउनु भएको कारणले गर्दाखेरि त्यो उद्धारको परिचयमा जुन प्रकार हाम्रो भाइ वाङचुकले आज यस प्रकारले यो कुरो भनेको थियो, आज यस यहोशू किताब 24 अध्यायको 15 पद उहाँको पाठमा म अनि मेरो परिवारले हामी परमेश्वरको सेवा गर्नेछौँ। यो घरलाई आज तपाईँले तपाईँको सेवा गर्ने आज बनाउनु भएको कारणले गर्दाखेरि तपाईँ सधैँ नै यहाँहरूको साथमा पनि यस घरमा रहिरहनु भएको छ। अहिलेको यो समयमा पनि तपाईँ त्यो सिंहासनमा विराजमान हुनुहुन्छ। यसको निम्ति सेवकै जो पनि हाम्रा आज माइली लामाको निम्ति, हाम्रो आमाको निम्ति, वंशीको आमाको निम्ति हामीले जो गरिरहेका छौँ यो दफनको सेवकाईको सम्बन्धमा, यो सेवकाईलाई पुरा गर्नको निम्ति पनि हामीलाई सबै प्रकारको अगुवाई हामीलाई गर्न निम्ति तयार भइराख्नु भएको छ। यो सिंहासनमा विराजमान बनिकन यसमा तपाईँको अगुवाईमा, तपाईँको आज यस प्रकारले डिरेक्सनमा हामीलाई यो सबै सेवाहरू अझै पुरा गर्दै जान सहायता अगुवाई तैँले गरिदिनुहोस्। हाम्रा आज आमाकी जो पनि गवाई थियो, यो गवाईलाई आज हामीले भाइ वाङचुकको जीवनद्वारा हामीले उहाँको आज यो भनाइद्वारा हामीले सुन्न पायौँ। हामी तपाईँलाई धन्यवादमा यसमा तपाईँको आशिष रहेको छ। तपाईँको लोगहरूको साथमा जो यहाँले भेला भएका छ, साथै उहाँको परिवारका लोगहरू, कतिजना शाखा सन्तानहरू आज कतिजनालाई आज दिनेसम्म तपाईँलाई पाएका छैनन्, उहाँले यो गवाईलाई सुनेका छन् र उहाँलाई यो आह्वान दिएको छ, यदि तपाईँलाई विश्वास गऱ्यो भने उहाँले पनि त्यो उद्धार मुक्ति पाइकन जुन प्रकारले जो हामीले भजन सङ्ग्रह किताब 116 अध्यायको 15 पदमा हामीले पढेका थियौँ, यहाँनिर यो मृत्युलाई चाहिँ एउटा प्रेसियस डेथ
बहुमूल्य या त एउटा अमूल्य मृत्यु भनिकन यहाँनिर भनिएको छ, बताइएको हामी देख्न सक्छौँ। यो प्रेसियस डेथ, परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ। यसमा पवित्र जनहरूका जुन मृत्यु जो भन्छ यसलाई चाहिँ अनमोल मृत्यु या त प्रेसियसमादेखि हामी हेर्नेवाला छौँ। अनि तेस्रो जो पनि पद हामीले पहिलो तेस्रोनिक किताबबाट हामीले पढेका थियौँ 4 अध्यायको 13 अनि 15 पदमा यहाँनिर यीशुमा सुति जानेहरूको लगाउमा अर्थात् पवित्र जनको मृत्युको बारेमा त्यहाँनिर के गरेको छ लेखेको छ। यसलाई चाहिँ हामी पर्पोजफुल डेथ, एउटा उद्देश्यपूर्ण मृत्यु भनिकन आज हामी के गर्न सक्छौँ भन्न सक्छौँ। यसमा पवित्र जनहरू जब पनि यस प्रकारले सुत्छन् अर्थात् मृत्युमा जान्छन् अर्थात् परमेश्वरको राज्यमा उनीहरू प्रवेश गर्छन्, आज उनीहरूको मृत्यु 3 प्रकारले आज नामकरण गरेको हामी के गर्न सक्छौँ देख्न सक्छौँ है। प्रेसियस डेथ, अनमोल मृत्यु, पिसफुल डेथ, आज एउटा शान्तमय मृत्यु, अनि पर्पोजफुल डेथ, एउटा उद्देश्य लिकन आज यो संसारदेखि बिदा हुने कुरा आज हामी के गर्न सक्छौँ देख्न सक्छौँ। सबै कुरालाई हामीलाई वर्णन गरिकन हेर्ने हाम्रो मौका छैन, तर 1-2 विचारहरू हामी हेर्ने। सबभन्दा पहिला यो अनमोल मृत्युको बारेमा हामी के गर्नेवाला छौँ हेर्नेवाला छौँ। कसरी चाहिँ आज पवित्र जनहरूको मृत्यु आज के हुन्छ प्रेसियस हुन्छ है, अनमोल हुन्छ। यसमा यो मृत्यु जो पनि यहाँ छ यो एउटा अनमोल मृत्यु, यसको दाम आज के गर्न सकिन तोकिन सक्छ। यस्तो प्रकारको मृत्यु त्यो पनि कसको दृष्टिमा अरे परमेश्वरको दृष्टिमा भनिकन यहाँले के गरेछ लेखेको छ। त्यो पदलाई म फेरि पनि तपाईँलाई पढेर सुनाउँदैछु। परमप्रभुको दृष्टिमा, परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको, उहाँको पवित्र जनहरूको मृत्यु अनमोल छ। यसका यो अनमोल भएको कारण के हो आज हामी देख्छौँ। परमेश्वरले जुन पनि कुरालाई मूल्यवान ठहराउनुहुन्छ त्यो कुराको लगाउमा विशेष गरी उहाँले उहाँको क्यालकुलेसनमा, उहाँको जो पनि आज हिसाब किताबमा है उहाँले यो मूल्यता जो पनि छ यो मूल्यतालाई चाहिँ आत्माको आधारमा उहाँले के गर्नुहुन्छ। मत्ती किताब 16 अध्यायको 26 पदमा यस प्रकारले यहाँनिर लेखेको कुरा हामी के गर्न सक्छौँ देख्न सक्छौँ। किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ अर्थात् प्राणलाई गुमायो भने, अङ्ग्रेजीमा सोल भनेर लेखेको छ, त्यसलाई के फाइदा भयो? अथवा आफ्नो आत्माको सट्टामा अर्थात् प्राणको सट्टामा मानिसले के देला? आज मान्छे जातिको प्राण जो भन्छ, मान्छे जातिको जुन आत्माको 7 पदमा यो कुरो के गरेछ लेखिएको छ। अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नु भयो र तिनको नाकका प्वालहरूमा जीवनको सास रोकिदिनु भयो र मानिस जिउँदो प्राणी भयो। आज मान्छे जातिको मूल्यता यहाँनिर हामी के गर्न सक्छौँ देख्न सक्छौँ। मान्छे मूल्यवान यस कारण बन्न गयो किन परमेश्वरको जीवन आज उसले पाए। जस कसैले परमेश्वरको जीवनलाई पाएको छ उनीहरू चाहिँ आज मूल्यवान भनिकन रहन्छ। किनभने के भयो, समय आयो मान्छे जातिले पाप गर्यो, पाप गरेको खण्डमा मान्छे जातिको यो आत्मा जो पनि थियो जो परमेश्वरले मूल्यवान बनाएको थियो यो आत्मा के गर्नु गयो मर्न गयो। मरेको कारणले फेरि मरेको मान्छे के हुँदैन त्यहाँनिर भ्याल्यू हुँदैन है, मूल्य त्यहाँनिर के गर्दैन हुँदैन। मान्छे जातिले पापमा आफूलाई के गरेको छ भने बेचेको छ भनिकन आज परमेश्वरको वचन यहाँनिर लेख्छ। एउटा राजाको बारेमा यहाँ कुरा गरेको छ, त्यो पद म भेट्दिनँ, मलाई थाहा छैन, तर यहाँनिर पहिलो राजा किताब 21 अध्यायमा हुन सक्छ। र पहिलो राजा किताब 21 अध्यायमा एउटा आहाब राजाको विषयमा बताइएको छ। त्यहाँनिर यहाँनिर 25 पदमा रहेछ, पहिलो राजा फर्स्ट किङ च्याप्टर 21 वर्स 25, 21 अध्यायको 25 पदमा। तर आहाब जस्तो अरू कोही भएन जसले परमप्रभुको दृष्टिमा, यहाँ परमप्रभुको दृष्टिको कुरा गरेको छ, परमप्रभुको दृष्टिमा दुष्ट काम गर्दा आफैलाई बेचे। परमेश्वरले दिएको जो पनि धन छ, परमेश्वरले दिएको जो पनि मूल्यता छ, यो मूल्यतालाई उसले के गरे संसारको कुरामा आज दुष्टतामा, अपराधमा, पापमा उसले के गरी पठाए बेची पठाए। ऊ मूल्यहीन बन्न गए। उसको जीवन जो पनि छ यो के भयो मूल्यहीन भयो, त्यसको कुनै मूल्यता त्यहाँनिर छ। यसमा संसारमा जतिजना मान्छे छन्, अब यो प्रकारले हामी आदमको विषयमा यही कुरो देख्छ। आदमले पनि अनाज्ञाकारी भइकन आज पाप गरेको खण्डमा अब उसले त्यो पापको द्वारा के ल्याए मृत्यु ल्याए। त्यसो त उनीहरू मूल्यहीन बन्न गए, उनको अब कुनै दाम त्यहाँनिर छैन। यहाँनिर हामी रोमीको किताबमा यो कुरो के हुन सक्छौँ देख्न सक्छौँ। रोमी किताब 5 अध्यायको यहाँनिर 12 पदमा यस प्रकारले लेखिएको छ। 5 अध्यायको 19 पदमा पहिला अनआज्ञाकारिताद्वारा पाप संसारमा आयो भन्ने कुरो यहाँनिर बताइएको छ भने, किनकि जसरी एउटा मानिसले आज्ञा भङ्ग गरेकोले धेरैजना पापी बनिए। अनि त्यसको बादमा 12 पदमा आइकन भन्छ, यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो,
अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो किनकि सबैले पाप गरेका छन्। मान्छे जातिले पाप गरे खण्डमा आफैलाई बेची पठाए। उनीहरू यो आत्मा जो पनि अति मूल्यवान थियो, यो आत्मालाई उनीहरूले बेची पठाए, यो आत्माको मृत्यु हुन गयो। जसले गर्दाखेरि आज मान्छे जाति अब परमेश्वरको दृष्टिमा के गर्नु गयो? मूल्यहीन बन्न गयो, मूल्यहीन बन्न। उसको दाम छैन अब है। ऊ एउटा माटो छ है, आज त्यहाँनिर के भएको छ? मृत्युमा आज ऊ गएको छ। उसले परमेश्वरको साथको सम्पर्कमा ऊ रहन सक्दैन, परमेश्वरको जीवनलाई आज उसले उपभोग गर्न सक्दैन। जसको चाहिँ परमेश्वरको जीवनलाई आज आफ्नो जीवन उपभोग गर्न सक्दैन है, आज उनीहरू के हुन सक्दैन, उनीहरूको कुनै मूल्यता छैन। यसरी यहाँनिर भनिन्छ पवित्र जनहरूको मृत्यु हुन्छ। पवित्र जन, यसरी त्यो पवित्र जनको आज दर्जामा के गर्नुपर्छ? आउनुपर्छ। त्यो जीवन जो पनि परमेश्वरले आज दिनुभएको छ, त्यो जीवनलाई आज हामीले प्राप्त गर्नुपर्छ। अनि परमेश्वरको जीवन चाहिँ के रहेछ? अनन्त जीवन। परमेश्वरको जीवन के छ? अनन्त जीवन। यसमा आज परमेश्वरले यो जीवन दिनका निम्ति आज मान्छे जातिलाई फेरि त्यो जीवन दिकन मान्छेलाई आज मूल्यवान बनाउन निम्ति, आज दामले भरिएको आज बनाउन निम्ति, दामी बनाउनको निम्ति आज परमेश्वरले के गर्नुभयो? संसारमा आउनु पर्यो अनि आफूलाई उहाँले गरिब बनाउनु भयो। परमेश्वरको वचन यस प्रकारले लेखेको छ ताकि हामी धनी हौँ भनेर फेरि पनि त्यो मूल्यतालाई आज हामी प्राप्त गरौँ, त्यो जीवनलाई हामी प्राप्त गरौँ, त्यो अनन्त जीवनलाई प्राप्त गरौँ है। आज यहाँनिर यो कुरो के गरेछ लेखेको हामी देख्न सक्छौँ इफिसी किताबमा। इफिसी किताब माफ गर्नुहोस्, दोस्रो कोरिन्थीमा रहेछ। दोस्रो कोरिन्थी किताब 8 अध्यायको 9 पदमा यस प्रकारले लेखेको हामी के गर्न सक्छौँ? पाउन सक्छौँ। दोस्रो कोरिन्थी किताब 8 अध्यायको 9 पद। किनकि तिमीहरू हाम्रा प्रभु यीशुको अनुग्रह जान्दछ, उहाँको गरिबीद्वारा तिमीहरू धनवान हो भनेर, मूल्यवान हो भनेर उहाँ धनवान भएर पनि तिमीहरूको निम्ति गरिब बनियो। हाम्रो प्रभु यीशु मसीह यस संसारमा आइकन उहाँ गरिब बनियो। उहाँले आफ्नो महिमाको जो धन छ त्यो धनलाई उहाँले के गरिदिनु? हामीलाई दिनको निम्ति, त्यो जीवन हामीलाई दिनको निम्ति। किनभने यो जीवनमा आज त्यो धन, त्यो मूल्यता आज हामी के गर्न सक्छौँ? पाउन सक्छौँ। उहाँले दिन चाहनुभएको जीवन चाहिँ अनन्त जीवन हो है, अनन्त जीवन। यो जीवनलाई प्राप्त गरौँ भनिकन हामी फेरि पनि धनी हौँ, हाम्रो फेरि मूल्य त्यहाँनिर होस्, मूल्यता आज हाम्रो आओस् भनिकन आज प्रभुले के गर्नु? आफ्नो प्राण उहाँले दिनुभयो। कल्भरी क्रुसमा गइकन आफ्नो रगत बहाउनु भयो अनि यो रगतले आज हाम्रो पापलाई के गर्छ? क्षमा गर्छ अनि हामीलाई फेरि के गर्छ? धनी बनाउँछ, हामीलाई मूल्यवान बनाउँछ। इफिसी किताब 1 अध्यायको 7 पदमा यो कुरो लेखेको हामी पाउन सक्छौँ। इफिसी किताब 1 अध्यायको 7 पदमा यहाँनिर उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार, अब यहाँ चाहिँ धनको कुरा गर्छ अर्थात् दाममा अब त्यहाँनिर आउँछ। उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छन्। कति मिठो कुरा हामी पाउँछौँ। हामी फेरि पनि धनी हुन सक्छौँ। कसरी धनी हुन्छौँ? हाम्रो पाप के हुनुपर्छ? क्षमा हुनु। किन यो पापले आज हामीलाई मूल्यहीन बनाइदिन्छ, हाम्रो मूल्यता हुँदैन, हाम्रो दाम हुँदैन। परमेश्वरको दृष्टिमा आज हामी है आज गरिब, त्यो धुलो छ र परमेश्वरको वचनले यस प्रकारले भन्छ धुलो छ र आज हामी के हुन्छ? रहिरहेको हुन्छ। तर परमेश्वरले आज हामीलाई त्यो धुलोबाट उठाइकन त्यो महिमाको आशा अर्थात् त्यो धनवान उहाँले बनाउनु, त्यो मूल्यता फेरि पनि उहाँले हामीलाई के हुनुहुन्छ? दिनुहुन्छ। त्यो आदर इज्जत त्यो जुन पनि गौरव छ आज प्रभुले हामीलाई के हुन्छ? प्रदान गर्नुहुन्छ। अनि हाम्रो आमाले पनि यो जीवनलाई उहाँले के हुन्छ सके? प्राप्त गर्न सके। कति तारिक अरे भाइ? के लेखेछ? कति तारिक लेखेछ यहाँले? 18 तारिक 18 तारिक मार्च महिना 2008मा उहाँले पनि यो जीवनलाई फेरि के गर्नुभयो? प्राप्त गर्नुभयो। उहाँले प्राप्त गर्न चाहेको थिएन रहेछ धेरै समयसम्म है। हाम्रो भाइ वाङचुकलाई प्रभुले बचाउनु भयो अनि उहाँको साथमा उहाँले घरमा रहँदाखेरि आज पारियुक्सियो काम सधैँ नै भाइले आज वचनहरू दिकन आज उहाँलाई के गर्थ्यो? सुसमाचार आज सुनाउने गर्थ्यो। अनि त्यो यहोशू किताब 24 अध्यायको 15 पदले म अनि मेरो परिवारले हामी प्रभुको सेवा गर्नेछ। आज त्यो पदले आज उहाँलाई के गरे? छुयो, उहाँलाई स्पर्श गरे र उहाँले पनि यो निर्णय गरे पक्का म पनि अब के गर्छु? परमेश्वरको सेवा गर्नेछु। अब म पनि उहाँको दृष्टिमा मूल्यवान बन्छु। अनि उहाँले आफ्नो पापलाई मानिलिनु भयो, पाप क्षमा उहाँले के गर्नुभयो? पाउनुभयो। प्रभु यीशुको रगतले उहाँको सबै पापलाई धोइदिए अनि उहाँ त्यो खुसी हुने भयो। हामी किनभने उहाँ दामी बन्नु, मूल्यवान, यसकारण उहाँ धर्मीजन हुनु। यसमा धर्मी हुने जुन कुरा, धर्मीजन हुनुको मतलब चाहिँ हाम्रो पाप क्षमा भएको यस्ता व्यक्तिलाई चाहिँ धर्मी भनिन्छ है। यहाँनिर हामी रोमी किताब 6 अध्यायमा यो कुरा हामी के सक्छौँ? देख्न सक्छौँ। रोमी किताब 4 अध्यायमा, रोमी किताब 4 अध्यायको यहाँनिर 7 अनि 8 पदमा 6 पदमा लेख्दैछ है। परमेश्वरले धर्मी ठहराएको जुन व्यक्ति छ उसको धन्यतालाई दाउदले यस प्रकारले वर्णन गरेका छन्। 7 पद, जसका अधर्महरू क्षमा भएका छन्,
जसका पापहरू ढाकिएका छन्। तिनीहरू धन्य हुन् जसलाई प्रभुले पापी ठहराउनु नै छैन, त्यो मानिस धन्य हो। धर्मी भन्नुको मतलब चाहिँ जसलाई परमेश्वरले के गर्नु न पापी। अब यो पक्का के भएछ, पहिला त पापमा आज यो जन्मेकाले पापमा बढिरहेको थियो, पापमा यो बेचिएको थियो, यसको मूल्यता थिएन। तर जब यसले आफ्नो पापलाई मानिलियो, मेरो समक्ष आयो, अनि आज परमेश्वरले हाम्रो पापलाई केले क्षमा गर्छ? परमेश्वर वचन दिएछ पहिला यूहन्ना 1:7 परमेश्वरको पुत्र यीशुको रगतले हामीलाई सब पापबाट के गर्छ? शुद्ध पार्छ। अनि 1:9 पहिला यूहन्नामा हाम्रो यो आह्वान दिएको छ, यदि तिमीले आफ्नो पापलाई मानिलियौ भने तिम्रो पापलाई क्षमा गर्न अनि तिमीलाई सबै अधर्मदेखि शुद्ध गर्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यसकारण आमाले के गरे त्यो दिन आज बुढामा आइकन उहाँले आफ्नो पापलाई के गर्नुभयो? मानिलिनु भयो। अनि उहाँले त्यो पाप क्षमा पाउनुभयो। उहाँ फेरि परमेश्वरको दृष्टिमा के भन्नुभयो? धर्मी बन्नुभयो, पवित्र जन बन्नुभयो। यसकारण आज उहाँको मृत्यु जो पनि छ, हिजोको दिन जो पनि भए, हिजो 3:20 कि 25 आज उहाँले जब आफ्नो प्राणलाई त्याग गर्नुभयो, त्यो प्राण के भएको थियो? यसले छुटकारा पाएका थिए। मान्छे जातिको प्राणले छुटकारा पाउनु यो सजिलो कुरा छैन। एउटा ठुलो दाम के गर्नु पर्दो रहेछ? तिरिनु पर्दो रहेछ। जसलाई कुनै पनि मानिसले के गर्नु सकेको थिएन, आज तिर्न सकेको थिएन। भजन सङ्ग्रह किताब 49 अध्यायमा यो कुरो के छ लेखिएको छ। भजन सङ्ग्रह किताब 49 अध्यायमा यो कुरो लेखेर हामी यहाँनिर पाउन सक्छौँ। 49 अध्यायको 49को यहाँनिर 7 पदमा लेखेको छ, तीमध्ये कसैले पनि आफ्नो भाइलाई कुनै रीतिले छुटाउन सक्दैन, न त उसको निम्ति परमेश्वरलाई छुटकाराको दाम नै तिर्न सक्छ। 8 पद, किनकि तिनीहरूको प्राणको छुटकाराको दाम अमूल्य छ, कहिल्यै पुग्दैन। मान्छे जातिको प्रयासले, मान्छे जातिको धर्म कर्मले, रीतिथिति दस्तुरी पुरा गराइले कहिले पनि आज मान्छे जातिले आफ्नो प्राणको छुटकारा दिन सक्दैन। यो अमूल्य छ। तर जस कसैको प्राणको छुटकारा भएको छ, जस कसैले पापको क्षमा पाएको छ, जस कसैको लगाउमा परमेश्वरले भन्नुहुन्छ यसमा कुनै पाप छैन, परमेश्वरले पापी ठहराउनुहुन्न, त्यो व्यक्ति चाहिँ आज के छ? अमूल्य भएको छ। किन यो छुटकाराको दाम तिर्न निम्ति आज प्रभुले के गर्नुभयो? यो छुटकाराको दाम आफै बनिकन आउनुभयो। प्रभु यीशु मसीह अति नै धनी, उहाँ महिमित हुनुहुन्थ्यो, स्वर्गमा उहाँ पिताको साथमा हुनुहुन्थ्यो, त्यो महिमामा त्यो अनन्त जीवनलाई लिकन उहाँ यस पृथ्वीमा के गर्नुभयो? आउनुभयो। अनि उहाँले आफ्नो रगत बहाउनुभयो। अनि यो रगत के छ? अति नै अमूल्य रगत है। आउनुहोस् त्यसलाई हामी पहिलो, अनि यसद्वारा मात्र आज हामी त्यो पापको छुटकारा आज हामी पाउन सक्छौँ। हामी अमूल्य बन्छौँ परमेश्वरको दृष्टिमा। पहिलो पत्रुस किताब 1 अध्यायको यहाँ हामी 18-19 पदमा हामी देख्छौँ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीले चाँदी र सुन जस्ता नासुने चिजहरूद्वारा छुटकारा पाएका होइन। यसमा आज यो संसारमा चलिरहेको व्यर्थको चालचलनबाट यो चाँदी र सुनले पनि के गर्न सक्दैन? हामीलाई छुटकारा दिन सक्दैन। अनि यहाँनिर हामी के देख्छौँ है? तर निर्दोष र निष्कलङ्क थुमाको रगत प्रभु यीशु मसीह संसारमा पाटो बनिकन आउनुभयो, बलि बनिकन आउनुभयो। उहाँले त्यो बलिदान गरिकन आफ्नो रगत बहाउनुभयो, अर्थात् ख्रिस्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका छन्। हाम्रो छुटकारा आज त्यो बहुमूल्य रगत, यो बहुमूल्य रगत चाहिँ हाम्रो के हो? छुटकाराको दाम हो है। हामी मत्ती किताब 20 अध्यायको 28 पदमा यो कुरो लेखेको हामी के हुन सक्छौँ? पाउन सक्छौँ। मत्ती किताब 20 अध्यायको 28 पद, त्यसरी नै मानिसका पुत्र पनि सेवा गरिनलाई होइन तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्नो प्राण दिन आए। यसमा प्रभु यीशु मसीहको रगत जो पनि छ, यो अनुग्रहको धनद्वारा उहाँले आज हामीले के हुन्छ? प्रदान गर्नुहुन्छ हाम्रो पापको छुटकारा। तब मान्छे जाति के हुन्छ? मूल्यवान बन्छ, त्यसलाई धर्मी जन बन्छ। यसो धर्म कर्म गरेर धर्मी भएको होइन, तर पापको क्षमा हुने व्यक्ति चाहिँ के हुन्छ? त्यो चाहिँ धर्मी हुन्छ। अनि यो धर्मी जनको मृत्यु चाहिँ आज परमेश्वरको दृष्टिमा के छ अरे? अमूल्य छ अरे। त्यसै हामीलाई यो कुरो थाहा हुनुपर्छ। अहिले हामी पापमा हाम्रो जीवनलाई व्यतीत गर्छ, हाम्रो पाप क्षमा भएको छैन। यसो उहाँले भन्न सक्नुभयो मेरो पाप के भएको छ? क्षमा भएको छ। उहाँ भाइले वङचुकले भन्नुहुँदै थियो है, सधैँ नै उहाँले आफ्नो आमालाई उहाँ आज सेवा गर्न आज जान नसक्ने भएकाले सधैँ नै आइतबारको दिन प्रभुको दिनमा उहाँले आनन्द गर्नु लाउँथे अरे है। अनि उहाँले आनन्द गर्नुहुन्थ्यो, प्रभु तपाईँले मेरो पापलाई क्षमा गर्नुहोस्। त्यति कुरा उहाँले अरू बेसी के भन्न सक्नु है? तपाईँले मेरो पापलाई क्षमा गर्नुहोस्, म तपाईँको छोरी भएको छु, म तपाईँको सन्तान बनेको छु, मलाई तपाईँले स्वर्ग जाने निश्चयता दिनुभएछ है। स्वर्गराजको भागीदार भनेर कति धन्यको व्यक्ति, कति बहुमूल्य व्यक्ति। स्वर्गराजमा कहाँ त त्यो सानोतिनो मान्छेहरू जान्छ?
त्यहाँदेखि परमेश्वरको वचनले भन्छ है आज हामीलाई धुलोबाट उठाइकन राजाहरूको स्तरमा आएका है प्रभुले के गर्नुहुन्छ त्यो महिमाको आसनमा के गर्नुभएछ बसाल्नुभएछ यो उहाँको गवाई यसरी यो कुरा हामीले याद गरिकन भाइले जुन प्रकारले आह्वान दिए यदि आजको दिनसम्म तपाईँले विश्वास गरिकन प्रभुको चरणमा आइकन आफ्नो पापलाई मानिलिकन आज यो पाप क्षमा पाउनुभएको छैन भने अहिलेको समय पनि यो मौका तपाईँलाई छ। हामी आमाले उहाँ यदि मरेको हुनुहुन्छ तर पनि आज उहाँ जीवित हुनुहुन्छ। उहाँले भनिरहनु भएको छ उहाँको मृत्युको कारणले गर्दा यो कुरा तपाईँले यो सुसमाचार सुन्ने मौका पाइरहनु भएको छ। तपाईँले त्यो जीवनलाई पाइकन तपाईँको मृत्यु पनि यो प्रकारले अनमोल के जान्छ बन्न जान्छ प्रेसियस डेथ बहुमूल्य। त्यस कारण हामी किन सुर्ता गर्नु होइन भाइ हामी सुर्ता गर्नको रहेछ कति अमूल्य छ यो मूल्यवान छ यो है यहाँनिर यो मृत्यु जो पनि भएको छ यसको दाम चाहिँ कसैले त्यो यो हामीले यो यस्ता सेवा गरेर के गरेर है मान्छे जातिले के गर्नुपर्छ है स्वर्ग लाने कोसिस गर्न त्यो छैन है आफै के गर्नु उहाँले भन्न सक्नुभयो म स्वर्ग जान्छु खुसी हुनुहुन्थ्यो सधैँ खुसी हुनुहुन्थ्यो उहाँका आफ्ना बुहारीलाई पनि है उहाँका छोराछोरीलाई पनि भाइ वंशुकलाई पनि सधैँ म खुसी छु म आनन्दित छु म स्वर्ग राज जान्छु है कति राम्रो गए जस कसैले उहाँलाई भिजिट गर्न आउँथ्यो उहाँले भाइ पिटरले पनि भनिरहनु भएको थियो हाम्रो भाइ विकासले पनि भनिरहनु भएको थियो म स्वर्ग जान्छु है खुसीको चेहरा अनि अन्तिम मुस्कान उहाँले यहाँनिर घरमा छोडिकन के गर्नुभयो जानुभयो कति मिठो कुरा छ। यसरी यो मूल्यवान मृत्यु हामी पनि चाहन्छौँ भने हामीले पनि प्रभुलाई आज के गर्नुपर्छ ग्रहण गर्नुपर्छ प्रभुलाई विश्वास गर्नु उहाँको परिवारको लोगहरू मैले भाइलाई सोधेँ कतिजना छन् तपाईँको परिवार अरू 3 जना दाजुहरू रहेछन् 3 जना दिदीहरू रहेछन् है अनि भाउजूहरू पनि भेनाहरू पनि छोराछोरीहरू पनि आज तपाईँले प्रभुलाई पाउनुभएको छैन भने आमाले यो गवाई तपाईँलाई छोडिकन जानुभएछ। मेरा छोराछोरीहरू तिमीले पनि यो कुरा ग्रहण गर है मेरो मृत्यु त एउटा मूल्यवान मृत्यु भएको छ एउटा अनमोल मृत्यु तिमीहरू पनि यो प्रकारको जीवन तिमीले चाहन्छौ भने तिमीले प्रभुलाई विश्वास गर आफ्नो पापलाई मानेर उहाँको मृत्युद्वारा तपाईँले जीवन पाए कति मिठो कुरा हुन्छ होइन एउटा मृत्युद्वारा कतिजना छ परिवारमा है 3 जना दाजु र भाउजू 6 जना भइहाल्यो है 3 जना दिदी र भेनाहरू अर्को 6 जना भइगयो 12 जना नाता नातिहरू कति छ कति उहाँ अझै धनी भएर उहाँ के गर्नुभएछ जानु तपाईँलाई छोडिकन जानुभएको छ है त्यो धनलाई तपाईँले पनि प्राप्त गर्नु यो अनुग्रहको धन हो उहाँले आज तपाईँलाई पनि दिन चाहेको छ। यस कारण उहाँले तपाईँले यो प्रकारको यो सेवामा बस्न निम्ति यो आज सौभाग्य दिनुभएको छ। यस कारण यो कुरा तपाईँले याद गरिकन है आज हामी याद गरौँ सबै पवित्र जनको जो पनि मृत्यु छ यो चाहिँ एउटा प्रेसियस डेथ एउटा अनमोल मृत्यु छ। अब हामी दोस्रो कुरा हेर्न जान्छौँ है यो मृत्यु कस्तो छ अरे पिसफुल डेथ शान्तमय है। आज यो कुरा हामीले थाहा हुन्छ अब यो पापमा हामी रहेको कारणले गर्दाखेरि आज यो शान्ति हामीमा छैन अरे यही यो 57 अध्यायको है 1-2 पदमा त्यो कुरा गरिकन त्यसको अन्तिम पदतिर यहाँनिर यस प्रकारले यहाँनिर के गर्छ भनिएको छ 57 अध्यायको यहाँनिर है अन्तिम पदमा यहाँनिर यस प्रकारले लेखेको हामी देख्न सक्छौँ। 57 अध्यायको 20 पद रहेछ अनि 21 पद रहेछ। तर दुष्टहरू छाल उठेको समुद्र जस्ता हुन्छ जो शान्त रहन सक्दैन जसका पानीले हिलो र माटो उर्लाउँछ दुष्टहरूलाई शान्ति हुँदैन मेरा परमेश्वर भन्नुहुन्छ। हामीले यो जुन जीवन हामी जिउँछौँ प्रभुलाई पाएपछि हाम्रो जुन जीवन छ यो जीवन आज हामीले जिँदैका छौँ यदि हामीमा यो प्रकार दुष्टता पाप अपराधहरू हाम्रो जीवनमा देखा पर्यो यसले हामीलाई शान्ति दिँदैन। दुष्टताले आज के गर्दैन त्यो शान्ति पाउँदैन शान्त रहन सक्दैन त्यो मैला निस्किबस् उर्लिबस् त्यो छाल उठिबस् हामीलाई बेचैन बनाइन्छ समस्याले आज अहिलेको यो संसारमा यही प्रकार अशान्ति बेचैन अवस्थामा आज छ। परमेश्वरको वचन यसरी यो अन्तिम समय भएको खण्डमा आज संसार कस्तो छ अरे है सङ्कष्टपूर्ण समयहरूमा आज के भएको छ व्यतीत भएको छ। अहिलेको यो महामारीले पनि यही प्रकारको समस्यामा हामीलाई राख्यो बेचैन अवस्था मान्छे के गर्नु अवस्थामा छोराछोरीको भविष्य है आफ्नो परिवारको आज यस प्रकारले यो जो पनि जीविका निर्वाह अब कुन प्रकारले गर्नुपर्ने के गर्नुपर्ने कति चिन्ता फिक्रीमा आज मान्छे जाति जिरहेको छ। संसारका आज राज्यका नेताहरू है उनीहरूलाई यही चिन्ता छ कसरी चाहिँ आफ्नो है आज फलिफा हुँदै जानु के गर्नुपर्ने विभिन्न प्रकारका चिन्ता फिक्रीका कुराहरू समस्याको कुरा हामी पाउँछौँ। यो संसारमा शान्ति छैन अरे है 2 तिमोथी किताब 3 अध्यायको 1 पदमा चाहिँ सङ्कष्टपूर्ण समय आउँछ मान्छे जाति यस प्रकारको अवस्थामा के रहेछ आएको छ अनि आज दुष्टतामा अझै रहिरहेको अझै यो शान्ति हुँदैन। यस्तो समयमा आज प्रभुले के गर्नुहुन्छ है उहाँले भन्छ म तिमीहरूको निम्ति एउटा शान्तिलाई म के गर्दैछु सृष्टि गर्दैछु
है प्रभुले बनाइदिनुहुन्छ एउटा नयाँ शान्ति, यस्तो अचम्मको शान्ति, एउटा अजीब शान्ति। परमेश्वरले आज हामीलाई के चाहनुहुन्छ? यही हामी यो यशाया किताब जहाँबाट हामीले हाम्रो पाठलाई लिएका छौँ, यशाया किताब 57 अध्यायमा यो कुरो के गरेछ लेखेको छ। 57 अध्यायको यहाँनिर 18 पदमा यस प्रकारले भन्छ, 19 पदमा रहेछ, म ओठहरूको फल सृष्टि गर्छु, टाढामा भएको र नजिकमा भएकोलाई शान्ति शान्ति होस्। परमप्रभु भन्नुहुन्छ म त्यसलाई निको पार्नेछु, शान्ति शान्ति होस्। परमेश्वरले आज हामीलाई शान्ति दिनुहुन्छ, यस्तो खालको शान्ति जसको वर्णन नै गर्न सक्छ। हाम्रो समझले बुझ्दैन यो शान्ति है, समझले माफ गर्ने, पिस द्याट पासेथ अन्डरस्ट्यान्डिङ भन्छ है। यस्तो खालको शान्ति प्रभुले हामीलाई दिन चाहन्छ, एउटा अद्भुत शान्ति, एउटा सिद्ध शान्ति भनेर, पर्फेक्ट पिस भनेर नेपाली अङ्ग्रेजीमा यस प्रकार लेखेको छ। 26 अध्यायको 2 पदमा यशाया किताबमा हामी लेखेको पाउँछ। नेपालीमा त्यसलाई ट्रान्सलेट पनि गर्न सकेन। यस्तो खालको सिद्ध शान्ति, कस्तो शान्ति हो यो है। अन्त त्यहाँनिर के लेखिदियो, शान्ति नै शान्ति भनेर है, यो प्रकारले वर्णन गरिन्छ। शान्तिले आज हाम्रो हृदयलाई आज परमेश्वरले भरिदिन चाहन्छ। तपाईँ बेचैन हुनुहुन्छ, अशान्तिमा हुनुहुन्छ, यो कारण के हो? हाम्रो पापको कारणले, अधर्मको कारणले। हामी परमेश्वरलाई नचिने खण्डमा, परमेश्वरदेखि हामी टाढो भएको खण्डमा, किन परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ। परमेश्वरको वचनले भन्छ परमेश्वरको उपस्थिति त्यहाँ छैन भने अशान्ति छ। तर आज परमेश्वरले त्यो शान्ति दिनु, उहाँले भयो तपाईँको निम्ति, उहाँले यो यहाँनिर यस प्रकारले प्रबन्ध उहाँले के हुन्छ मिलाइदिनुहुन्छ है। यशाया किताब 57 अध्यायको 57 अध्याय यहाँ अघि हामीले पढ्यौँ 19 पदमा है, यहाँनिर लेखेको छ। फेरि म पढ्दैछु, म ओठहरूको फल सृष्टि गर्छु, टाढामा भएको र नजिकमा भएकोलाई शान्ति शान्ति। हाम्रो आमादेखि टाढोमा भएकाहरू कतिजना हुन्छ, उहाँको छोराछोरीहरू है, उहाँका सन्तानहरू, शाखा सन्तानहरू, नजिकमा भएका को आउनुभएछ यहाँनिर उहाँको नजिकमा। तपाईँको निम्ति प्रभुले भन्नुहुन्छ म तिमीहरूको निम्ति के गर्छु, शान्ति नै शान्ति। तपाईँ पीडित हुनुहुन्छ, रुइरहनु भएको छ, चिचाइरहनु भएको छ है, तपाईँ यहाँ अघि पनि रुनु हुँदै थियो। परमेश्वर तपाईँलाई शान्ति दिन चाहन्छ, शान्ति नै शान्ति। आज प्रभुले यस प्रकारको शान्ति हामीलाई दिन्छ, यो संसारले दिने जस्तो शान्ति होइन रे है। प्रभु आफू यहाँनिर भन्नुहुन्छ यूहन्ना किताब 14 अध्यायको 27 पदमा यस्तो शान्ति प्रभुले के हुनुहुन्छ हामीलाई दिनुभएको छ। 14 अध्यायको 27 पदमा 14 अध्यायको 27 पदमा यस प्रकारले के गर्छ लेखेको हामी यहाँनिर देख्न सक्छौँ, शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीलाई दिन्छु, संसारले दिने जस्तो म तिमीलाई दिन्न। संसारले पनि दिन्छ हामीलाई शान्ति, तर यो थोरै समयति मात्र शान्ति फेरि हराइहाल्छ। साथीसँग मोज मजाक गर्दाखेरि यताउति गर्दा कति आनन्द खुसी आउँछ, आहा आज त कति मजाले समय बित्यो, भरे घरमा आए फेरि अशान्ति, बेचैन है, के कुराहरू समस्याहरू आज आइरहेको हुन्छ। संसारले यस प्रकारको शान्ति थोरै समयति मात्र दिन्छ, तर परमेश्वरले दिने शान्ति उहाँ आफै भन्नुहुन्छ, संसारले दिने जस्तो शान्ति म तिमीलाई यस्तो शान्ति दिन्छु, शान्ति म तिमीहरूको साथमा छोड्दैछु, तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्। अनि यो कुरो भन्नको अगाडि प्रभुले आज यस प्रकारले एउटा आशा हामीलाई के हुनुहुन्छ दिनुभएको छ है। यहाँनिर 14:1 पदमा भाइ वंशु है सुनिराख्नु, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर। 2 पद, मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो हो त म तिमीलाई भन्ने थिएँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु, अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेर म फेरि आउँछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हो भनेर म तिमीलाई आफू कहाँ लिएछु। आज प्रभुले हामीलाई यो संसारमा रहँदाखेरि हामीलाई शान्तिमा उहाँले राख्नुहुन्छ। यो शान्ति कस्तो खालको शान्ति? समस्याको बेलामा पनि शान्ति। यो शान्ति कस्तो खालको शान्ति? घटी कमीमा पनि शान्ति। यो शान्ति कस्तो खालको शान्ति है? रोग बिमार पनि शान्ति। बिमार भइरहेको छ तर शान्ति, मलाई खुसी छ। आज आमाले यसरी नै भनिरहनु, बिरामी हुनुहुन्थ्यो, अघि भाइ पिटाले भन्नुहुँदै थियो, उहाँले कुनै प्रकारको आथा भन्ने कुरा उहाँले आवाजै के गर्नु भएन, निका कति शान्त भए होइन। भाइले पनि त्यो कुरो याद गर्नुभयो, कति राम्रो कुरा। यो प्रकारले उहाँले शान्तिमा आफ्नो समयलाई उहाँले के गर्नुभयो, अन्तिम सास पनि उहाँले बडो शान्ति, कसैलाई केही दुःख दियो, भाइलाई दुःख दियो दिएर खालि हस्पिटल लानु ल्याउनु इत्यादि कुरोमा है। यति साह्रो शान्तिमा प्रभुले उहाँलाई के भन्दै राख्छ। यस कारण उहाँको मृत्यु पनि के भयो, शान्तमै आउने साथ हँसिलो चेहरा सबैलाई त्यो हँसाइले है। आज यसको त्यो भित्र हृदयमा छाप दिकन उहाँ के गर्नुभयो, शान्तिको साथमा जानुभयो। यसमा पवित्र जनको मृत्यु त्यस्तो हुन्छ, शान्तमै, कालिनु पर्दैन, अत्तालिनु पर्दैन, रुनु पर्दैन, भित्र हृदयमा परमेश्वर त्यो शान्ति के हुन्छ दिन्छ। शोक हुन्छ, पीडा हुन्छ भित्रभित्र, त्यो बाहिर के हुँदैन, प्रगट हुँदैन, भित्रभित्र नै परमेश्वरले शान्तिले त्यसलाई के हुन्छ छोपिदिनुहुन्छ।
माथ गर्ने शान्ति हुन्छ यसका है, छोपिदिने शान्ति। यो शान्तिले के गर्छ, हाम्रो मनलाई हाम्रो विचारलाई के गर्छ अरे सुरक्षा दिन्छ अरे। फिलिपी किताब, अब म सक्दै जान्छु। फिलिपी किताब 4 अध्याय, फिलिपी किताब 4 अध्याय 6 र 7 पदमा यो कुरो लेखेको हामी के सक्छौँ पाउन सक्छौँ। फिलिपी किताब 4 अध्यायको 6 र 7 पद। कुनै कुराको निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूको मागहरू धन्यवाद साथ परमेश्वरका जाहेर गर्यो र सारा समझलाई माथ गर्ने छोपिदिने परमेश्वरको शान्तिले तिमीहरूको हृदयहरू र विचारहरूलाई ख्रीष्ट यीशुमा रक्षा गर्नेछ। यो प्रतिज्ञा लिइराख्नुहोस् है। प्रभुले के हुन्छ, सम्हाल्नुहुन्छ, सुरक्षा दिनुहुन्छ। यस्तो शान्ति प्रभुले दिनुभएको छ, हामीलाई दिनुभएको छ, उहाँलाई दिनुभयो। अनि शान्ति उहाँले तपाईँको सामने छोडिकन जानुभयो। हेर मेरो मृत्यु कस्तो शान्तमय, पिसफुल डेथ। प्रभुको छोराछोरीको जीवनमा यो मृत्यु जो पनि आउँछ आज एउटा प्रेसियस डेथ हो भने, अनि परमेश्वरको दृष्टि एउटा अमूल्य अनमोल आज मृत्यु हो भने, आज यो कस्तो मृत्यु पनि हो, पिसफुल डेथ भने, एउटा शान्तमय आज मृत्यु हामी के हुन्छ देख्न सक्छौँ। यस कारण यो शान्तिको आज सुसमाचार पनि आज तपाईँ त्यहीँ पुगेको छ। अब तपाईँले के गर्ने हो त्यो तपाईँको हातमा छ। भाइले पनि कहिले आफ्नो आमालाई जबरजस्ती गर्नु भएन, कति राम्रो कुरा, तर उहाँको हातमा छोडिदिनु भयो। हामी तपाईँको हातमा छोडिदिन्छौँ यो शान्तिको सुसमाचार, सबभन्दा पहिला अनन्त जीवनको सुसमाचार, अनि यो दोस्रो आज पदद्वारा शान्तिको सुसमाचार हामी तपाईँ त्यहीँ हामीले छोडिदिएका छौँ। अब तपाईँले के गर्नुहुन्छ, निर्णय तपाईँले लिन सक्नुहुन्छ। अनि तेस्रो जो पनि मृत्युको वर्णन जो पनि आज पहिलो तेस्रोनी किताबमा गरिएको छ, यस विषयमा अलिकति हामी हेरिकन आज हामी के गर्छौँ, वचनमा हामी शेष गर्छौँ। यहाँनिर यो मृत्युलाई चाहिँ आज एउटा है पर्पोजफुल एउटा पर्पोज त्यहाँनिर देखा परेको छ, एउटा आशाको कुरा त्यहाँनिर गरिएको छ है। मृत्यु पश्चात केही हुने, के हुन्छ अर्को कुरा है, त्यो विषयमा यहाँनिर के गर्छ, चर्चा गरिएको छ है। यहाँनिर 4 अध्यायको 13 पदमा यस प्रकारले, तर हे भाइहरू, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीले शोक नगर भनेर ती सुति जानेहरूको विषयमा म तिमीलाई अनजान रहेको चाहदिनँ। किनकि यीशु मर्नुभयो र बौरेर उठ्नुभयो भने हामी विश्वास गर्दछौँ भने उसरी नै यीशुमा सुतेकाहरूलाई पनि परमेश्वर उहाँको साथमा के गर्नुहुन्छ, ल्याउनुहुन्छ। एउटा आशा प्रभुले दिनुहुन्छ। यसमा अघि हामीले पढेको पदमा यूहन्ना 14 अध्यायको 3 पदमा हामीले पढ्यौँ, प्रभुले भन्नुहुन्छ म आउँछु फेरि तिमीलाई लिन पनि त्यहाँ आउँछ, अनि म जहाँ छु त्यहाँनिर तिमीलाई लान्छ। प्रभु रहने जग्गा कस्तो छ है, यो कति आनन्दमय जग्गा छ। एउटा पदलाई चाहिँ हामी पढ्छौँ प्रकाश किताबमा, अनि यो आशामा प्रभुले हामीलाई जिउन दिनु चाहनु भएको छ। प्रकाश किताब 21 अध्यायको 3 पद 4 पद। अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर मानिससित परमेश्वरको निवास स्थान, परमेश्वर अब बास गर्नुहुन्छ अब मानिसहरूको साथ, अनि उनीहरूसित बास गर्नुहुनेछ, उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ, अनि उनीहरूका परमेश्वर हुनुहुनेछ। यो प्रतिज्ञा आमालाई पनि के गरेछ, दिएको रहेछ। यर्मिया 24 अध्यायको 7 पद भन्नु होइन, यर्मिया 24 अध्यायको 7 पद, म तिमीहरूको परमेश्वर हुनेछ अनि तिमीहरू मेरो प्रजा हुनेछ। यहाँनिर यही छ, यो अन्तिम समयमा प्रभुले हामीले दिन चाहनुहुन्छ, उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। यो प्रतिज्ञा अक्षरश उहाँको जीवनमा पुरा भयो। परमेश्वर आफ्नो प्रजा बनाइकन उहाँले के गर्नुभयो, आफ्नो साथ बनाउनु। मैले मेरो छोरीको मृत्युमा यही प्रतिज्ञा त्यो साल मेरो छोरीले पाएको थिएँ क्या है। मेरो ठुलो छोरी थियो, पहिला 13 वर्षको उमेरमा प्रभुमा सुती है, उसले त्यो प्रतिज्ञा पाएको थियो, म तिमीहरूको परमेश्वर हुनेछु, तिमीहरू मेरो प्रजा हुनेछ। हामी छक्कै थियो, यस्तो सानो छोरीलाई के भयो यस्तो प्रतिज्ञा। तर परमेश्वर यो अद्भुत योजना रहेछ नि, परमेश्वरले माथि लगिकन हामीलाई आफ्नो प्रजा बनाइकन उहाँ वरिपरि हामीलाई के हुन्छ राख्नुहुन्छ, आफ्नो उपस्थिति उहाँले दिनुहुँदछ। म तिमीहरूको परमेश्वर है, तिमीले मलाई चिनेको छैनौ भने तिमीले मेरो प्रजा हुन सक्दैन, तिमीले मलाई चिन्नुपर्छ, तिमीले मेरो प्रजाहरू है। अब हामी बसिकन सङ्गति गर्छौँ, अनि यो सङ्गति कति आनन्दमय है, कति मिठो हुन्छ। कस्तो खालको सङ्गति हुन्छ अरे, यहाँनिर 21 अध्यायको प्रकाश किताब 21 अध्यायको 4 पदमा, अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनेछ। कति मिठो कुरा छ, आँसु त्यहाँनिर हुन्छ। अहिले त रुँदै हुनुहुन्छ, यो संसारको कुरा हो है, संसारमा यस्तै कुरा हुन्छ, तर परमेश्वर राज्यमा आँसुहरू पुछिदिनुहुन्छ। अनि मृत्यु कहिले हुने छैन, न त शोक, न रुवाई, न कहिले पीडा नै हुनेछ, किनकि पहिलेको कुराहरू बितेछ। यो संसारमा भएका सबै कुराहरू बितेर जान्छ। एउटा नयाँ आकाश र नयाँ पृथ्वी परमेश्वर सृष्टि गर्यो। यो अन्तिम समयको निम्ति प्रभुले हामीलाई तयार गरिरहनु भएको छ। हामी पनि अब तयार हुनुपर्छ। अहिलेको यो महामारीले यो कुरा हाम्रो जीवनमा ल्याएको छ। अब प्रभुको आगमन छाड्दैछ, हामी पनि तयार हुनुपर्छ अब है। यस प्रकारको मृत्युमा हामी नजाउँ, तर हामी जीवित रहे तापनि हामी प्रभुको साथमा हुने। यो मृत्युद्वारा पनि प्रभुको साथमा हुन्छ अरे है, जिउँदो रहेको कारण प्रभुको साथमा हुन्छ। यो आशा प्रभुले हामीलाई के गर्छ दिनु। हामीले अहिले पढेको पदमा चाहिँ त्यो कुरा के हुन्छ पाउनु छ। पहिला तेस्रोनी 4 अध्यायमा
है। पहिलो त्यसलाई 4 अध्यायको यहाँनिर 13 पद हामी सबैजना के हुन्छ अरे उहाँको साथमा आज के गर्छौँ हुन यो आशामा प्रभुले हामीलाई के हुन्छ राख्नु। 17 पद त्यसपछि हामी जीवित रहेकाहरू पहिला सुतेकाहरू जान्छन् अरे, क्रिसमा मरेकाहरू पहिले बौरेर उठ्नेछन् 16 पदको अन्तिम भागमा, त्यसपछि 17 पदमा। त्यसपछि हामी जीवित रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीसित एकसाथ बादलहरूमा उठाइनेछौँ अनि यसरी हामी सधैँ प्रभुको साथमा हुनेछ। यो आशामा प्रभुले हामीले यो चाहिँ बौरे उठाएको आशा, होप अफ रिजरेक्सन। अनि यो चाहिँ पर्पोज, यो पर्पोज लिकन चाहिँ आज प्रभुले हामीलाई के हुनेछ बचाउने एउटा उद्देश्य प्रभुले हामीलाई उहाँको साथमा महिमामा के गर्ने निम्ति बास। यो महिमा एउटा उद्देश्य लिकन पर्पोज लिकन आज प्रभुले हामीलाई यो संसारमा बचाउनु हुनेछ। यस कारण आज प्रभुको छोराछोरीको जो पनि मृत्यु हुन्छ एउटा पर्पोजफुल एउटा उद्देश्यपूर्ण त्यहाँ। यो उद्देश्य के हो? हामी महिमामा के गर्छ उठाइन्छ है। यहाँनिर हामी रोमी किताब हामी सक्छौँ रोमी किताब 8 अध्याय, रोमी किताब 8 अध्यायको यहाँनिर हामी कहाँ पाउँछौँ भने 29 पद र 30 पदमा लेखेको छ, किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भन्ने उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। अनि यहाँ के अनेकौँ भाइहरूको बिचमा जेठा हुन्, त्यसमा 30 पदमा अनि जसलाई उहाँले पहिल्यै ठहराउनु भयो उनीहरूलाई उहाँले बोलाउनु पनि भयो। अनि जसलाई उहाँले बोलाउनु भयो उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। अनि जसलाई उहाँले धर्मी ठहराउनु भयो उनीहरूलाई उहाँले महिमा दिनुभयो। पहिला धर्मी ठहराउनुहुन्छ त्यस बादमा। यस कारण आज हाम्रो आमाको मृत्युलाई के भन्छ? उहाँ महिमामा उठाइन्छ भनिकन भन्छ है। उहाँ महिमाको शरीर उहाँले अब के गर्नुहुनेछ प्राप्त गर्नुहुनेछ। त्यो समयको निम्ति हामीलाई प्रभुले एउटा आशा दिनुहुन्छ। यो उद्देश्य लिकन प्रभु यो उद्देश्य हाम्रो जीवनमा के हुन्छ पुरा। यस कारण आज प्रभुको छोराछोरीको मृत्यु जो हुन्छ तेस्रो मृत्यु पर्पोजफुल डेथ एउटा उद्देश्यपूर्ण। यो उद्देश्य के हो? हामी सबै महिमामा के हुन्छ परिणत हुन्छ। हामी प्रभुलाई देख्छौँ अरे अनि प्रभु जस्तो हुन्छ त्यस्तै हामी के गर्छौँ भन्नेवाला छौँ। यो आशा प्रभुले हामीलाई दिनुहुन्छ। कस्तो खालके जीवन हामी पाउँछौँ यहाँनिर पहिलो कोरिन्थी किताब यो पुनरुत्थानको जुन आशा छ यो बारेमा यहाँनिर के हुन्छ लेख्यो। यो आश्वासनमा आज हामी के हुन्छ सान्त्वना हामी के हुन सक्छ यहाँनिर प्राप्त हुन सक्छ। पहिलो कोरिन्थी किताब 15 अध्याय, पहिलो कोरिन्थी किताब 15 अध्यायमा यहाँनिर यस प्रकार के हुन्छ लेखेको हामी देख्न सक्छौँ है। यहाँनिर पुनरुत्थान पनि यही प्रकारको हुन्छ अरे। कहाँनिर लेखेको त्यहाँनिर हामी यसलाई कहाँ पाउँछौँ भने 42 पदमा रहेछ 42मा मरेकाहरूको बौरी उठाइ पनि यस्तै प्रकारको हुन्छ। विनाशी दशामा छरिन्छ, अविनाशी दशामा बौराइन्छ, अनादरमा छरिन्छ, महिमामा बौराइन्छ, दुर्बलतामा छरिन्छ, सामतमा बौराइन्छ। उहाँ अब कस्तो शरीरमा उहाँ बौराइनुहुन्छ अरे है। एउटा अविनाशी त कहिले पनि नमर्ने, विनाश कहिले पनि नहुने है। त्यसको बादमा अर्को महिमामा बौराइन्छ है। महिमामा यो उद्देश्य परमेश्वरले हामीले राखिदिन्छ। अर्को सामतमा के गरिन्छ बौराइदिन्छ है। त्यसको बादमा यहाँले भन्छ जब यो कुरा पुरा हुन्छ अरे, यो कुरा पुरा भएपछि अब मृत्यु सधैँको निम्ति के हुन्छ निलिन्छ अरे है। मृत्यु सधैँको निम्ति के हुन्छ नि। त्यसको बाद मृत्युले हामीलाई कहिले पनि दुःख दिन्छ। परमेश्वरले त्यस अन्धकारमा है त्यो आगोको झिलमा उहाँले के हुन्छ फ्याँकिदिनुहुन्छ भनिकन परमेश्वर वचनमा लेखेको कुरा हामी यहाँले के हुन सक्छौँ पाउन सक्छौँ। यस कारण आज यो दफनको शिवकामा हामी यस प्रकारले भन्ने गर्छौँ पहिलो कोरिन्थी किताब 15 अध्यायको 54 पदमा, यस कारण जब यस विनाशीले अविनाशीलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो। हे मृत्यु तेरो खेल कहाँ छ? हे चिहान तेरो विजय कहाँ छ? 57 पद, तर परमेश्वरलाई धन्यवाद हो जसले हाम्रो प्रभु यीशु ख्रीष्ट हामीलाई विजय दिनुहुन्छ। यसमा यो आशिषमा हामी के हुनुपर्छ राम्रो है। यो पर्पसफुल डे यसमा प्रभुको जनरको जुन मृत्यु छ हामी बेसी भन्न नसक्ने भएको कारणले गर्दाखेरि है हाम्रो समय नभए खण्डमा हामी यो कुरा याद गरिरहेको। हाम्रो जो भने आज पवित्र जनको जुन मृत्यु छ यो आज के छ प्रेसियस डे, यो अनमोल मृत्यु, हाम्रो आमाको मृत्यु अनमोल मृत्यु प्रेसियस डे। पवित्र जनको मृत्यु कस्तो मृत्यु? पिसफुल डे। हाम्रो आमाको जो पनि मृत्यु छ यो भने शान्तपूर्ण मृत्यु यहाँनिर भएको छ। अनि हाम्रो पवित्र जनको मृत्यु कस्तो अरे पर्पोसफुल डे, एउटा उद्देश्य, त्यो उद्देश्य चाहिँ महिमामा आज के भने प्रवेश गर्ने, त्यो महिमामा बौराइने यो पुनरुत्थानको आशा प्रभुले के हुन्छ दिनुहुन्छ। हाम्रो आमा कि है यो मृत्यु पनि यस प्रकारले आज के गरेछ भएको छ। उहाँ पनि आज महिमामा अब के हुन्छ उठाइनु भएको छ र महिमामा उहाँ के हुन्छ उहाँ जब प्रभुको आगमन हुन्छ त्यति बेला त्यो महिमामा उहाँ भएर हामी पनि बौराइन्छौँ। यसरी आशा प्रभुले हामीले के हुन्छ दिनुहुन्छ। आशालाई लिएर हाम्रो जीवनलाई के गर्नुपर्छ जिउनुपर्छ। र हाम्रो भाइ वंशुकले यो वचनलाई आज याद गरेर राख्नु, मैले पनि त्यो मेरो छोरीको मृत्युमा यो प्रतिज्ञा मैले यहाँनिर पाएको थिएँ है। यो चाहिँ दोस्रो तेस्रोनिक किताब 2 अध्यायको 16 र 17 पद। अब हाम्रा प्रभु यीशु ख्रीष्टले आफैले र परमेश्वरले अर्थात् हाम्रा पिताले जसले हामीलाई प्रेम गर्नुभएको छ र
र अनुग्रहद्वारा हामीलाई अनन्त सान्त्वना र उत्तम आशा दिनुभएको छ। तिमीहरूका हृदयलाई सान्त्वना दिउन् अनि हरेक असल वचन र काममा तिमीलाई स्थिर भाइ निराश हुनु भएन है, तर आज परमेश्वरको काममा र वचनमा के गर्नु स्थिर भइकन रहनु। प्रभुले यस प्रकारले हाम्रो भाइलाई आशिष दिएका उहाँका परिवारका लोगोले जस कसरी आज यो जीवनलाई पाएका छैनन्, आमाले पाएको अनन्त जीवनलाई, आमाले पाएको त्यो अनन्त शान्तिलाई है, आमाले पाएको त्यो अनन्त महिमालाई तपाईँले पनि के गर्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। र यो आजको जो पनि आज यो मृत्यु छ है, आजको यो जुन पनि दफनको सेवकाई छ, यो दफनको सेवकाईहरू आफ्नो आशिषको निम्ति आज के गर्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। र त्यो अनन्त सान्त्वनालाई तपाईँले प्राप्त गरिकन र प्रभुको निम्ति तपाईँ जिउन सक्नुहुन्छ। यो संसारमा थोरै समय मात्र आज हाम्रो रहेको छ, अब उहाँको आगमन नजिकै छ, अझै संसार बिग्रेर गइरहेछ, अझै बेचैन अवस्थामा आउनेवाला छ। र यो समयमा आज हामी प्रभुको निम्ति कसरी जिउ, यो उत्साह तपाईँले आमाको मृत्युद्वारा प्राप्त गरिकन है, प्रभुलाई यस सेवकाईद्वारा महिमा पुग्न गएको होस्। प्रभु यो वचनमा हामीलाई आशिष दिएको। हामी एकछिन परमेश्वरको वचन आएको छ, गएको छ, ध्यानपूर्वक सत्कारीमा प्रार्थना गर्छौँ। प्रेमी अतिमान जीवित दयालु प्रभु, हामी तपाईँको चरमा आउँदछौँ। प्रभुजी प्रार्थना छ पिताजी, हिजो यसै किन 3:30 बजी नै आमालाई तपाईँले आफ्नो महिमामा याद गर्नुभयो र प्रभु प्रार्थना छ हाम्रो मध्यमा आजमा अब मृतक शरीर मात्रै भए तापनि हामीसँग हे प्रभु अहिले यस घडीसम्म आफ्नो छोराछोरी प्रभु पाएको होस् नपाएको होस्, हामी सबैसँग प्रभुले आफ्नो जीवित आओस्, आफ्नो दासो भइकन दिनुभयो। हाम्रो मध्यमा माझमा तपाईँको पवित्र वचन आएको छ, गएको छ, हरेक वचनको सुनिराख्नुहोस्। आफ्नो आफ्नो क्यापेसिटी अनुसार हामीले जसरी सुने बुझ्यौँ त्यसअनुसार जिउनु छ, हिँड्नु छ अनि प्रभुको दिनमा हामी प्रभुसँग भेटाइनु छ। कति अनन्त महिमित राजको विषयमा हामीसँग कति मिठासपूर्ण वचनहरू हामीलाई दिनुभयो। आमा सुतिरहनु भए तापनि प्रभु प्रार्थना छ उहाँ शरीरमा सन्चो नभएको खण्डमा दौडधुप गर्नु नसके तापनि आज उहाँको यो अन्तिम दफनाएको सेवा हुनुभन्दा अगाडि हामीसँग प्रशस्त मात्रामा बोलिसक्नु भएको छ मसँग, हामीसँग। हामी तपाईँलाई धन्यवाद चाहन्छौँ। वचन आएको छ, वचनले राम्रो जग्गा स्थान पाएको अनि समयको अवधिमा 60-100 गुणा फल्न उम्रिने कारण भएको हुन्। हाम्रो यो प्रार्थना बिन्ती छ। हामी अशान्ति बिचैन थियौँ तर प्रभुले हामीलाई शान्तिले भरिदिनु भयो। हामी तपाईँलाई धन्यवाद चाहन्छौँ। यूहन्ना 14:27 को लागि हामी तपाईँलाई धन्यवाद चाहन्छौँ। प्रभु प्रार्थना छ संसारले दिने क्षणिक शान्ति जस्तो होइन तर प्रभुले आफ्नो शान्ति हामीलाई छोडी जानुभएको छ। हामी तपाईँलाई धन्यवाद मान्छौँ। प्रभु प्रार्थना छ अब यस प्रकारले रहेको समय हामी सबै आफै तपाईँको हातमा दिँदै यो अगाडिको सेवालाई पनि तपाईँको हातमा सम्बन्धै प्रार्थना बिन्तीलाई धन्यवाद सहित मुक्तिदाता प्रभुको नाउँमा परमेश्वर बाबु सुनिरहनुहोस्। आमेन। ल अब हामी अगाडि लागौँ। हामी एक दुईवटा गीत गाउँछौँ त्यो समय